नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धको वचन संग्रह त्रिपिटक अन्तर्गत पहिलो पिटक सूत्र पिटकमा भएका 5वटा निकायहरूमध्ये चौथो निकाय अंगोत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 124औं एपिसोडमा आइपुगेका छौं र गएका एपिसोडहरूमा हामीले यो अंगोत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये दोस्रो निपात जसलाई दुःख निपात भनिन्छ त्यसको चर्चा गर्दै आइरहेका थियौं र त्यही चर्चा गर्ने क्रममा गएको एपिसोडमा हामीले यो दुःख निपातमा भएका विभिन्न वर्गहरूमध्ये 5औं वर्ग जसलाई परिसवगो भनिएको छ अर्थात् परिषद वर्ग, परिषदको विषयमा बुद्धको शिक्षाहरू बुद्धका भनाइहरू समेटिएको यो वर्ग। यसमा 10वटा सूत्रहरू छन्। त्यसमध्ये चौथो सूत्रसम्मको छलफल हामीले गरिसक्यौं र आज हामी 5औं सूत्रको विषयमा केही जानकारी लिने क्रममा छौं। आदरणीय दर्शक महानुभावहरू, यो 5औं सूत्रमा हामीले के पाउँछौं त भन्दाखेरि भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गर्नु भएर भन्नुहुन्छ भिक्षुहरू हो 2 प्रकारका परिषदहरू छन्। कस्तो परिषद त भन्दाखेरि एउटा कचिङ्गल परिषद, अर्को शुद्ध परिषद। अब यो कचिङ्गल भन्नाले झगडा गर्ने खालका जे होस् त्यहाँ वाद विवादहरू चाहिँ उत्पन्न गर्ने खालका र त्यसैलाई भगवान बुद्धले कचिङ्गल परिषद भन्नाले कस्तो हो भनेर त्यसलाई स्पष्ट पनि गर्नुभएको छ र उहाँले भन्नुहुन्छ जुन परिषदमा भिक्षु रागको बसमा गई अकर्तव्य काम गर्दछ, द्वेषको बसमा गई, मोहको बसमा गई अकर्तव्य काम गर्दछ, त्यसै गरेर भएको भय डर त्रासको बसमा गएर अकर्तव्य काम गर्दछ भने त्यस्तो परिषदलाई कचिङ्गल परिषद भनेर चाहिँ भनिएको छ। आदरणीय दर्शक महानुभावहरू, अब यो रागको बसमा गएर, द्वेषको बसमा गएर, मोहको बसमा गएर र भयको बसमा गएर यसरी अकर्तव्य काम भन्नाले के हो भन्ने कुरालाई अलिकति म यहाँहरुको समय लिन चाहन्छु। पहिलो कुरा त अकर्तव्य। अकर्तव्य भनेको गर्न नहुने, गर्न नपर्ने। कर्तव्य गर्नुपर्ने, गर्न हुने अथवा गर्नै पर्ने। अकर्तव्य गर्नै नहुने, गर्नु नपर्ने भन्ने कुरालाई हामीले बुझ्छौं। अब त्यो गर्न नहुने काम कस्तो हुन्छ त भन्दाखेरि जुन कामले आफूलाई पनि अरूलाई पनि हानि हुने, आफूलाई पनि अरूलाई पनि अकल्याण गर्ने र आफूलाई पनि अरूलाई पनि दुःख हुने जति पनि कामहरू छन् त्यो सबै अकर्तव्य अथवा गर्न नहुने, गर्न नपर्ने, अझ गर्नै नहुने काम भनेर हामीले बुझ्नुपर्छ। त्यसको ठीक विपरीत कर्तव्य, जुन काम गर्दाखेरि आफूलाई पनि अरूलाई पनि सबैलाई सुख पनि हुने, हित पनि हुने, कल्याण पनि हुने, यसरी हामीले बुझौं। र अब मानिसहरूको व्यवहार, मानिसहरूको स्वभाव, स्थिति परिस्थिति हेरेर विभिन्न प्रकारका प्रतिकूल अवस्थाहरू आउने हुन्छन्, आउन सक्छन् र त्यस्तो बेलामा मानिसहरूले लोभको बसमा गएर, लोभ लालचको बसमा गएर गर्न नहुने काम गर्न भ्याउँछन्, गर्छन्। आदरणीय दर्शक महानुभावहरू, यस्तो लोभको बसमा गएर गर्न नहुने, गर्न नपर्ने कामहरू गरेको थुप्रै उदाहरणहरू हाम्रो नजिक सँगसँगै पाइन्छ। एउटा उदाहरणबाट सम्झौं। लोभ जुन कि लालच, त्यो भनेको अर्काको सम्पत्तिमाथि आफ्नो हक जताउन चाहने लालसा
अभिलाषा, चाहना र अरूको सम्पत्ति देखेर त्यसको सम्पत्ति कसरी हड्पौँ, कसरी आफ्नो पारौँ भनेर विभिन्न प्रकारका अकर्तव्य गर्न नहुने कामहरू यो समाजमा छापछाप्ती पाइन्छ। समाज भनेपछि यहाँ सबै कुराहरू त्यसमा अन्तर्निहित छ भन्ने कुरा पनि हामीले बिर्सनुहुन्न। यहाँ समाज भनेपछि परिवारदेखि लिएर समुदायदेखि लिएर यो सरकारी निकाय पनि त्यसमा पर्छ, स्थानीय निकाय पनि त्यसमा पर्छ र ती निकायहरूमा, ती समुदायहरूमा, ती समाजहरूमा काम गर्दाखेरि अथवा हाम्रो काम गराउँदाखेरि त्यहाँ तोकिएको शुल्कभन्दा बढी लिनु, सिधा भाषाबाट भन्नु पर्दाखेरि घुस लिनु हो। यो घुस लिनु, अनुचित तवरबाट अर्काको पैसा चाहिँ सोहोर्नु भनेको त्यो लोभको बसमा नगइकन सक्दैन। जोसँग लोभ छैन उसले त्यस्तो सोच्नै सक्दैन र जसले सोच्छ त्योसँग लोभ भरिपूर्ण हुन्छ र त्यो लोभको कारणले उसले अकर्तव्य काम गर्यो। अर्काको सम्पत्ति उसले नचाहिकन पनि, उसको चित्त दुखाइकन पनि त्यहाँ लिएको हुन सक्छ। र यसो भन्दै गर्दाखेरि कसैको मनमा उत्पन्न हुन्छ प्रश्नहरू। कोहीले त मेरो फलानु काम गर्दै तिमीलाई यति पैसा दिन्छु भनेर त पनि त गरेको हुन्छ नि, उसले घुस त मागेको छैन नि, दिने मान्छेले पो त्यहाँ दियो भन्ने पनि त्यहाँ प्रश्न हुन सक्छ। निश्चित रूपमा यो पनि हो, हाम्रो व्यवहारमा त्यो चलिराखेको पनि छ। कसैको चाहिँ यो स्वार्थपूर्ति गर्नको लागि मानिसहरूलाई प्रभावित गरेर अब घुस दिएर होस्, अनुचित किसिमबाट चाहिँ उसलाई दबाब दिएर होस्, त्यसरी पनि अनुचित काम गरेर, अकर्तव्य काम गरेर चाहिँ व्यवहार गर्छन्, त्यो पनि हुन्छ। तर त्यहाँनिर हामीले बुझ्नुपर्ने के त भन्दाखेरि त्यसरी अनुचित किसिमबाट चाहिँ उसलाई लोभ लालच देखाएर अथवा अनुचित किसिमबाट चाहिँ दबाब दियो भन्दैमा आफ्नो क्षेत्रभन्दा बाहिर गएर, आफ्नो अख्तियारभन्दा बाहिर गएर, आफ्नो अधिकारभन्दा बाहिर गएर यदि त्यो अनुचित किसिमबाट चाहिँ काम गर्यो भने त्यहाँ केही न केही दूषित कुराहरू छन्। त्यो कि त लोभको बसमा गएर गरेको हुनुपर्छ, कि त डर त्रासको बसमा गएर चाहिँ गरेको हुनुपर्छ। आदरणीय दर्शक महानुभावहरू, कोही त विभिन्न प्रकारको शक्तिको आड लिएर मानिसलाई तर्साएर विभिन्न प्रकारका धम्की दिएर र हुँदा ज्यानसम्मको पनि धम्की दिने हुन्छन्। परिवारको भौतिक कारबाहीको धम्की दिएको हुनसक्छ। यसरी डर त्रास देखाएर पनि त्यहाँ काम चाहिँ गराएको हुनुपर्छ, लिएको हुनुपर्छ अथवा गरेको हुनुपर्छ। र यसरी डर त्रासको वातावरण सिर्जना गरेर गर्ने काम भनेको यही, भएको बसमा गएर अकर्तव्य काम गर्छ। त्यसै गरेर द्वेष, रिस, राग, हैन, विभिन्न प्रकारका हिंसा प्रतिहिंसाका त्यहाँ घटनाहरू हुन सक्छ। अब मोह भनेपछि फेरि त्यो अज्ञानता, उसले चाहिँ त्यहाँ लोभ देखाएको, डर देखाएको भन्ने आफूलाई ज्ञानै भएन भने त त्यो त मोह, त्यसमा मोह पनि मिसिएको हुन्छ। यसरी चार प्रकारका लोभ, द्वेष, मोह र भय, यी चार प्रकारका नराम्रा कुराहरूको बसमा गएर जसले अकर्तव्य काम गर्दछ त्यस्तोलाई कचिङ्गल परिषद भनेर चाहिँ उहाँले नामाकरण गर्नुभयो। र अब यहाँ सम्बोधन गर्दाखेरि भिक्षुहरूलाई गर्नुभयो र भिक्षुहरूकै उदाहरण दिएर चाहिँ जो भिक्षु राग द्वेष मोह र भएको बसमा गएर चाहिँ अकर्तव्य गर्छ त्यसलाई चाहिँ कचिङ्गल परिषद भनेर भन्नुभएको कुरा
यो भिक्षुहरूलाई मात्रै लागू हुने कुरा होइन। आदरणीय दर्शक महानुभावहरू, यो सबै समाजमा बसेका मानिसहरूलाई लागू हुन्छ। यसरी हामीले बुझ्न सक्नुपर्छ। र शुद्ध परिषद कस्तोलाई भनिन्छ त? जुन परिषदमा भिक्षु रागको बसमा गएर अकर्तव्य काम गर्दैन, द्वेषको बसमा गएर अकर्तव्य काम गर्दैन, मोहको बसमा गएर अकर्तव्य काम गर्दैन र भयको बसमा गएर अकर्तव्य काम गर्दैन भने त्यस्तो परिषदलाई शुद्ध परिषद भनिन्छ भनेर बुद्धले एकदम स्पष्टसँग बताउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, अब यो हुन त यो भनाइ 2600 वर्ष, आजभन्दा 2600 वर्ष अगाडिको कुरा हो। त्यति बेला पनि यस्ता कचिङ्गल परिषद पनि थिए, शुद्ध परिषदहरू पनि थिए। र अहिलेको समयमा आउँदाखेरि यो शुद्ध परिषद हुन सक्ला र भनेर हाम्रो मनमा प्रश्न उत्पन्न पनि हुन सक्छ। कारण हामीले यत्र तत्र सर्वत्र आफ्नो वरिपरि घरैदेखि लिएर अन्दाज गर्नु माने अनुमान गर्नुस् न, घरमै पनि यो यसरी शुद्ध किसिमको आचरण भएको घर पाउन सायद गाह्रो हुन्छ। असम्भव अथवा छैन भन्न त मिल्दैन, तर अधिकांश घर, अधिकांश समाज, अधिकांश समुदाय र अधिकांश व्यक्तिहरू यसरी यो कचिङ्गल परिसरसँग मिल्ने खालका व्यक्तिहरू धेरै पाइन्छ। त्यसकारण शुद्ध परिषदको यो कुरा गर्दाखेरि यो त आदर्शमय कुरा भयो। यो बुद्धकालीन अवस्थामा मात्रै सम्भव छ, अहिले यस्तो खोजेर कहाँ पाइन्छ भन्ने पनि मनमा लाग्न सक्छ। तर आदरणीय दर्शक महानुभावहरू, चिन्ता नलिनुहोस्, त्यस्तो शुद्ध परिषदहरू पनि छन्, अहिले पनि संसारमा विद्यमान छ। कस्तो त भन्दाखेरि जो व्यक्ति आफ्नो आचरण बिग्रिन्छ, आफ्नो शील आचरण बिग्रिन्छ भनेर सतर्क हुन्छन्, अनि आफ्नो एकाग्रता भङ्ग हुन्छ र त्यो एकाग्रता भङ्ग भएपछि नराम्रा कामहरू गरिन्छ भनेर सतर्क हुन्छन्, र अर्को आफ्नो बुद्धि विवेकलाई सही किसिमबाट चाहिँ उपयोग गरेर यसरी शील समाधि प्रज्ञा, यसलाई त्रिविध शासन पनि भनिन्छ, शील समाधि प्रज्ञामा पुष्ट भएर त्यसको राम्रोसँग अभ्यास गरेर त्यसमा कुनै प्रकारको खोट आउला भनेर डर मानेर बडो सतर्कसँग बस्नेहरू गृहस्थीहरू पनि पाइन्छन्, भिक्षु भिक्षुणीहरू पनि पाइन्छन्। तसर्थ उहाँहरू सबै यो शुद्ध परिसरभित्र पर्छ। तुलनात्मक रूपमा धेरै नहोला, तर बिल्कुल शून्य अवस्था चाहिँ अहिले पनि छैन, घटी बढी आफ्नो ठाउँमा होला। तर यदि यो शुद्ध परिषदमा आफूलाई पनि समाहित गर्ने कसैको इच्छा छ भने यसरी शील समाधि प्रज्ञालाई राम्रोसँग अभ्यास गरेपछि जुनसुकै व्यक्ति, त्यो गृहस्थी होस्, त्यो प्रवर्जित होस्, महिला होस्, पुरुष होस्, त्यो शुद्ध परिसरभित्र अटाउँछ। र त्यो अब शुद्ध परिसरभित्र अटाएपछि त्यसको उपयोग, त्यसको फल, त्यसको औचित्य के हो भन्ने पनि प्रश्न हुन सक्छ। त्यसको औचित्य भनेको जो व्यक्ति यसरी शुद्ध परिसरभित्र अटाउँछ, जो व्यक्तिको आचरण यसरी राग द्वेष मोह भयबाट अलग भएर त्यस्तो अकर्तव्य केही पनि गर्दैन भने उसको जीवन वास्तवमा मनुष्य भएर जन्मेको जीवन उसको सार भयो। उसले आफ्नो जीवन आफ्नो पनि कल्याण गर्यो र अरूको पनि कल्याणको कारण बन्छ। तसर्थ दर्शक महानुभावहरू, यो सूत्रमा यसरी कचिङ्गल परिषद र शुद्ध परिषदको यसरी भनाइरहेको मात्रै हामीले चाहिँ भनेर चाहिँ बुझ्यौँ भने त्यसबाट जुन प्राप्त गर्नुपर्ने फल चाहिँ हामीले गुमाएका हुन्छौँ। र यसरी अर्थलाई चाहिँ राम्रोसँग बुझेर त्यही अनुसारले हामीले आचरण गर्यौँ भने तपाईँ हामी पनि यो शुद्ध परिसरभित्र पर्न सक्छौँ।
र यसरी शुद्ध परिसरभित्र पर्ने गरिकन हामीले पनि आचरण गरौँ, त्यही अनुसारको अभ्यास गरौँ भन्ने म चाहिँ आह्वान पनि गर्न चाहन्छु। र यसरी उहाँले यो परिसर वर्गको 5औं सूत्रमा यसरी 2 प्रकारका परिसरको बारेमा भन्नुभयो भने अब 6औं सूत्रमा आएर त्यही परिसरकै कुरा फेरि बुद्धले बताउनुहुन्छ। भिक्षुहरू हो, अर्को पनि 2टा परिसरहरू छन्। कस्तो त भन्दाखेरि एउटा दुर्विनीत अथवा भनेको कुरा नमान्ने परिसर र अर्को सुविनीत। सुविनीत भने भनेको कुरा मान्ने परिसर। यसरी 2 प्रकारका परिसरको चाहिँ उहाँले बताउनु भएपछि त्यो दुर्विनीत परिसर कस्ता हुन्छन् भनेर स्पष्ट पनि पार्नु भएको छ। कसरी भन्नुभयो त उहाँले भन्दाखेरि भिक्षुहरू हो जुन परिसरमा बुद्ध देशित गम्भीर अर्थयुक्त लोकोत्तर तथा शून्यतायुक्त सूत्रहरूको चर्चामा ध्यान दिँदैन, चित्त एकाग्र गर्दैन, न त त्यो धर्मलाई सिक्न योग्य र धारण गर्न योग्य नै ठान्दछ, परन्तु कुनै कविको रचना, अन्य श्रावकहरूको कथन आदिमा ध्यान दिइन्छ, चित्त एकाग्र गर्दछ र ती कुराहरूको सत्य तथ्यमा विश्लेषण गर्दैन भने त्यस्तो परिसरलाई दुर्विनीत परिसर भनिन्छ भनेर स्पष्ट गर्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, यसमा हामीलाई खुल्दुली लाग्न सक्ने अथवा हामीलाई चाहिँ क्लियर नभएका कुराहरू पनि हुन सक्छन्, जस्तो कि बुद्ध देशित गम्भीर कुराहरू। र गम्भीर कुराहरू भन्दाखेरि यहाँ ध्यान सम्बन्धी, चित्त सम्बन्धी र विशेष गरेर अभिधर्म सम्बन्धी कुराहरू भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरेर अर्थयुक्त, लोकोत्तर र शून्यतायुक्त सूत्रहरूको चर्चामा ध्यान दिँदैन भनिएको छ। अब यहाँ लोकोत्तर भनेको बुझ्नु जरुरी छ। लोकोत्तर भने लोक उत्तर, लोकबाट पर, फेरि लोकबाट पर भनेर परलोक भनेको पनि होइन, लोक भन्दा अलग भएको। यसरी भन्दाखेरि अर्को कुरालाई पनि हामीले बुझ्नु जरुरी छ। त्यस्तोलाई लौकिक भन्छन्, लोकसँग सम्बन्धित। जस्तो हामी अहिले यो मनुष्य लोकमा मनुष्य भएर बाँचिराखेका छौँ, आफ्नो विभिन्न प्रकारका गतिविधि क्रियाकलापहरू गरिराखेका छौँ, यो मनुष्य लोक भयो। त्यसै गरेर हाम्रो सँगसँगै पशुपन्छीका लोक पनि छन्। पशु हामीले देखेका छौँ, पन्छीहरू देखेका छौँ, विभिन्न प्रकारका जनावरहरू देखेका छौँ, विभिन्न प्रकारका कीट पतङ्गहरू देखिराखेका छौँ। त्यो सबै उनीहरूको आफ्नो आफ्नो लोकको कुराहरू। र यसरी लोकसँग सम्बन्धित कुरालाई लौकिक भनिन्छ भने त्यो लोकदेखि अलग, त्यो लोकदेखि माथि, त्यसलाई लोकोत्तर। र लोकोत्तरलाई साधारण अर्थमा हामीले बुझ्ने हो भने भगवान बुद्धले देखाउनु भएको निर्वाण, जुन कि यो सांसारिक दुःखबाट अलग भएको अवस्था, सांसारिक दुःखबाट रहित भएको अवस्था, जुन कि स्थायी शान्ति भनेर चाहिँ भनिएको छ, हो त्यसलाई लोकोत्तर भनेर चाहिँ भनिएको छ। र भगवान बुद्धको उपदेश, उहाँले दिनुभएका 84,000 उपदेशहरूमा कुनै पनि उपदेश, कुनै पनि शिक्षामा यो लोकोत्तरको चाहिँ उपलब्धि गर्न नसक्ने भनेको छँदै छैन। तपाईले जुनसुकै शिक्षा लिनुस्, जुनसुकै उपदेश लिनुस्, त्यसमा लोकोत्तरसँग सम्बन्धित कुराहरू गाँसिएकै हुन्छ। र त्यो लोकोत्तरको कुरा गाँसिएको कारण के त भन्दाखेरि उहाँले बुद्धत्व प्राप्त किन गर्नुभयो, त्यो कुरासँग यो अन्तर सम्बन्धित छ। सिद्धार्थ
हुन्जेल उनले के विचार गरे त भन्दाखेरि बुढाबुढी हुनुपर्ने, बिरामी हुनुपर्ने, मर्नुपर्ने, यो सबै कुराबाट चाहिँ छुटकारा पाउन सकिन्छ कि सकिँदैन भनेर उहाँको मनमा खुल्दुली मचिएको हो नि त। र त्यसैको कारण अथवा त्यसैको निवारणको लागि उहाँले गृहत्याग गरेर बोधि ज्ञानको खोजमा जानुभएको हो र प्राप्त गर्नुभयो पनि। र त्यसमा उहाँले चतुर्वार्य सत्य, 4 प्रकारका आर्य सत्यको उहाँले अवबोध गरेर लिनुभयो, स्वयं आफैले अनुभव गरेर लिनुभयो। त्यसकारण उहाँ सम्यक सम्बुद्ध कहलाइनुभयो। र त्यो सम्यक सम्बुद्धतो अथवा आर्य अष्टाङ्गिक मार्ग अथवा चतुर्वार्य सत्यले त्यो अनुसार आचरण गर्ने सबैलाई लोकोत्तर मार्गमा चाहिँ पुर्याइदिन्छ। र बुद्धले जति पनि उपदेश दिनुभयो त्यो सबैमा लोकोत्तरको कुनै न कुनै अंश रहेकै हुन्छ। तपाईलाई यो विषयमा शङ्का छ अथवा यो विषयमा अझ राम्रोसँग जान्ने चाहना यदि छ भने बुद्धको कुनै पनि उपदेशलाई तपाईले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। त्यसमा दुःखका कुराहरू निस्केको हुन्छ, आएको हुन्छ, सम्बन्धित हुन्छ। र त्यो दुःखको कुरा सम्बन्धित भएपछि त्यहाँ दुःखको कारण सम्बन्धित हुन्छ। त्यो दुःखको कारण सम्बन्धित भएपछि त्यो दुःख निवारण गर्न सक्छ कि सक्दैन भन्ने कुरा त्यहाँ सवाल उठ्छ। र सक्छ कि सक्दैन भन्ने कुरामा सक्छ भन्ने त्यहाँ बुद्धले देखाउनु भएको छ। तर कसरी सक्छ त, उपाय के त भनेर आर्य अष्टाङ्गिक मार्गको कुरा आउँछ। यसरी सानो भन्दा सानो कुरामा पनि यसरी यी कुराहरू अन्तर सम्बन्धित भइराखेका हुन्छन्। त्यसकारण उहाँले शब्द प्रयोग गर्नुभयो, लोकोत्तर सूत्रहरूको चर्चामा ध्यान दिँदैन जसले। र त्यसै गरेर शून्यतायुक्त सूत्रहरू भनेर पनि उच्चारण गर्नुभएको छ। र शून्यतायुक्त भनेको कस्तो? शून्यता, शून्य हामीले अङ्कमा गर्दाखेरि एउटा गोलो देख्छौँ, त्यो शून्य भयो, त्यो देख्ने शून्य भयो। अब त्यो शून्यको जुन अवस्था हो, जुन स्थिति हो, जुन परिस्थिति हो, त्यसलाई अनुभूत गर्ने, त्यसलाई साक्षात्कार गर्ने जुन अवस्था हो त्यसलाई शून्यता भनेर हामीले बुझ्न सक्छौँ। भने शून्यपना, जहाँ कि शून्य भनेको केही पनि नभएको जिरो भनेपछि शून्यतामा केही पनि छैन, केही पनि हुँदैन। अब यस्तो भन्दाखेरि यो कुनै हावा गफ जस्तो पनि लाग्न सक्छ। तर हामीले यही हाम्रो शरीरलाई राम्रोसँग हेर्दै गयौँ, राम्रोसँग यो शरीरलाई निहाल्दै गयौँ र शरीरमा उत्पन्न हुने विभिन्न प्रकारका यो वेदना, संवेदनाहरू, चित्तमा उत्पन्न हुने कुराहरू, चित्तको स्वभावहरू राम्रोसँग अध्ययन गर्दै, राम्रोसँग चिन्तन मनन गर्दै त्यसलाई अनुभूत गर्दै गयौँ भने कुनै न कुनै बेला अथवा त्यस्तो एउटा क्षण अथवा त्यस्तो एउटा अवस्था आउँछ जति बेला कि सम्पूर्ण रूपमा चाहिँ शून्य, केही पनि नभएको अवस्थालाई चाहिँ अनुभूत गर्न सक्ने अवस्था आउँछ। त्यसैलाई शून्यता भनिन्छ। हुन त यो भगवान बुद्धको यो शून्यताको विषयमा भगवान बुद्ध पछि धेरै प्रकारका दार्शनिक गुरुहरू, दार्शनिक विद्वानहरूको प्रादुर्भाव भयो। उहाँहरूले यो शून्यताको विषयमा विभिन्न प्रकारले चर्चा परिचर्चा गरेर विभिन्न प्रकारका ग्रन्थहरू पनि लेख्नु भएको छ, विभिन्न प्रकारका व्याख्यानहरू गर्नु भएको छ, विभिन्न प्रकारका दृष्टान्तहरू दिनु भएको छ। तर त्यो सबैको निचोड भनेको त्यही निर्वाण। त्यसकारण निर्वाणलाई शून्यता पनि भनिन्छ अथवा शून्यतालाई निर्वाण पनि भनिन्छ। यो वज्रयानमा एउटा वाक्य छ, शून्य शून्य महाशून्य अपरिमित शून्य अपरिमिताय शून्य भन्ने त्यस्तो वाक्यहरू प्रयोग गरिन्छ। यो शून्य, एउटा शून्य, त्यसमाथि अर्को शून्य थपिँदै जान्छ र हुँदा हुँदा अनन्त शून्य पनि हुन सक्छ।
र अनन्त शून्य अगाडि केही अङ्क छ भने त त्यो फेरि शून्यको अर्कै अर्थ हुन्छ, अर्कै मान्यता हुन्छ। शून्यको पछाडि कुनै अङ्क आयो भने त्यो अर्कै मान्यता हुन्छ। तर अगाडि पछाडि कुनै पनि अङ्क आएन र शून्य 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 हुँदै गयो भने त्यो शून्य सबै विलिन भएर एउटै शून्य हुन्छ। त्यसैलाई चाहिँ महाशून्य पनि भनिन्छ। यसरी भगवान बुद्धले बडो गम्भीर किसिमका यो चित्त, चेतसिक, निर्वाणका कुराहरू, रूपका कुराहरू जुन कि साधारण व्यक्तिले साधारण किसिमबाट बुझ्न त्यति सजिलो छैन, त्यस्तो किसिमको गम्भीर कुराहरू, गम्भीर दर्शनका कुराहरू, यो चित्तको स्वभावका कुराहरू बारेमा बताउनु भएका कुराहरूलाई जसले ध्यान नदिइकन, एकाग्र नगरिकन त्यसलाई चाहिँ नेग्लेक्ट गर्छ, त्यसलाई पन्छाउन खोज्छ, त्यसलाई धारण योग्य चाहिँ ठान्दैन, त्यसको अलावा कुनै कविको रचना जस्तै अथवा कुनै व्यक्तिको साधारण भनाइ जस्तै, धारणा जस्तै गरेर चाहिँ यदि त्यसमा चाहिँ लिइन्छ भने त्यो परिषदलाई दुर्विनीत परिषद भनिन्छ भनेर भन्नुभएको कुरालाई लिएर मैले यहाँहरूको समय लिएँ। यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु र यो दुर्विनीत परिषदको बारेमा मैले केही कुराहरू यहाँहरूसँग राखेँ। अब सुविनीत परिषद के हो भन्ने कुरालाई लिएर म फेरि उपस्थित हुनेछु। धैर्यपूर्वक हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्वमङ्गलम्।